नेपाली कंग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले हिमालको संरक्षणमा जोड़ दिनुपर्ने बताएका छन्। भारतको नागपुरमा हालै सम्पन्न ध्यान शिविरमा सहभागी भएका उनले नेपालको सभ्यताको शिर नै हिमाल भएकाले यसको संरक्षणमा जोड़ दिनुपर्ने आवश्यकता ओल्याएका छन्। प्रवचनको क्रममा शिवकृपानन्द स्वामीले नेपालको हिमाल, प्राकृतिक क्षेत्र, पशुपतिनाथ सबैको चित्रण गर्दा आफूलाई आनन्दको अनुभूति भएको बताएका छन्। नेता पौडेलले ध्यान शिविरको समयमा नेपालको हिमालको महत्वलाई आध्यात्मिक पक्षसँग जोडेर पनि मान्छेको क्षमता अभिवृद्धि गर्ने वातावरण निर्माण गर्ने परिस्थिति बन्दो रहेछ भन्ने ज्ञान पाएको बताएका छन्। वातावरण विनाश हुने सन्दर्भमा पनि हिमाल पग्लिने कारणले धेरै क्षति पुगेको छ। त्यसकारण यो आध्यात्मिक पक्षसँग जोडेर, यो प्रवचनसँग जोडेर हेर्दा नेपालको हिमालहरूले मान्छेको क्षमतालाई अभिवृद्धि गर्ने, ऊर्जा भर्ने अनि ज्ञानको निम्ति चाहिँ वातावरण निर्माण गर्ने परिस्थिति बन्दो रहेछ भन्ने पनि मलाई लाग्यो। अर्को तेस्रो कुरा चाहिँ यो शिव कृपानन्द स्वामीको प्रभाव बिस्तारै भारत बाहिर पनि बढ्दै गएको, यसलाई मान्छेहरूले बुझ्ने क्रम चाहिँ बढ्दै गएको जस्तो पनि देखियो। उहाँले नेपाललाई जोडेर जुन विषयहरू आफ्नो प्रवचनमा प्रस्तुत गर्नुभएको छ, त्यसले चाहिँ नेपालको हिमाल, नेपालको प्राकृतिक क्षेत्र, नेपालको पशुपतिनाथ सबैको चित्रण त्यहाँभित्र भएको देखिन्छ। त्यसैले उहाँको प्रवचनमा नेपाललाई विशेष ढङ्गले जोडिएको परिस्थिति बाट चाहिँ अलिकति हामीलाई के हदसम्म आनन्दको अनुभूति पनि भयो। गत पुस 3 गतेबाट सुरु भएको सो शिविर 10 गते समापन भएको थियो। शिविरमा 70 राष्ट्रका करिब 6,50,000 साधकहरूको सहभागिता भएको हिमालय ध्यान समर्पण योग केन्द्रका डाइरेक्टर अमरीश मुडकले जानकारी दिएका छन्।